नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। अविश्वासको प्रस्ताव फिर्ता लिएर संयुक्त रूपमा दर्ता गर्न प्रचण्ड माधव समूहको योजना। संसद पुनर्स्थापनापछि प्रचण्ड माधवलाई असजिलो, ओली भने बचाउतिर। ताप्लेजुङमा भीषण आगलागी। आगलागीबाट भएको क्षतिप्रति राष्ट्रपतिद्वारा दुःख व्यक्त। बालाजुबाट पक्राउ परेका अभियन्ता रिहा गर्न सर्वोच्चको आदेश। प्रधानमन्त्री ओली भन्छन् नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो, मलाई हटाउन सजिलो छैन। नेता महेश बस्नेत भन्छन् प्रधानमन्त्री ओलीलाई सुरक्षा थ्रेट छ। प्रधानमन्त्री ओली भन्छन् श्रीमतीलाई झुम्के बुलाकी हैन, शिवजीलाई सुन दिए के भो त। अदालतको फैसलाको मूल्याङ्कन आगामी राजनीतिक परिमाणले गर्छ, प्रधानमन्त्री ओली। महिला कर्मचारीलाई दुर्व्यवहार गरेको अभियोगमा रिद्धि सिद्धि सिमेन्टका महाप्रबन्धक पक्राउ। 3 महिनाको छोराको हत्या गरेको अभियोगमा बाबु पक्राउ। मन्त्री आले भन्छन् वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम जोगाउन 1 अर्बको प्रलोभन देखाइयो। भरुवा बन्दुकसहित 2 पक्राउ। रामचन्द्र पौडेल भन्छन् पहिलो राष्ट्रपति बन्ने अफर नै त्यागेको हुँ, अहिले कंग्रेसले लोभ गर्न हुन्न। उपचारपछि स्वदेश फर्किए बाबुराम भट्टराई। नयाँ दिल्लीमा बाबुरामले भने नेपाल चीनतर्फ ढल्केको छैन, भारतसँग राम्रो सम्बन्ध राख्छ। गोली हानी 3 महिला सञ्चारकर्मीको हत्या। नाइजेरिया अपहरणमा परेका 100औं छात्रा रिहा। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेकपा प्रचण्ड माधव समूहले दर्ता गरेको अविश्वासको प्रस्ताव फिर्ता लिने तयारी गरेको छ। प्रधानमन्त्री ओलीद्वारा विघटन भएको संसद सर्वोच्चले पुनर्स्थापना गरेपछि अरू दलहरूको सहमतिमा पुनः प्रस्ताव दर्ता गर्ने तयारी थालिएको हो। प्रधानमन्त्री ओली विरुद्ध अहिले दर्ता भएको प्रस्ताव हामीले मात्र गरेको हुनाले अब संयुक्त रूपमा जाने बारेमा छलफल भइरहेको नेकपा वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिए। विभाजित सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको विवाद अब संसद प्रवेश गर्ने भएको छ। संसद पुनर्स्थापनापछि मन्त्री परिषदको बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते 4 बजेका लागि संसद बैठक आह्वान गरेको हुन्। बैठकका लागि संसद सचिवालयले तयारी अन्तिम चरणमा पुर्याएको छ। संसद पुनर्स्थापनापछि प्रधानमन्त्री ओलीको राजीनामा आउने सोचिरहेको नेकपा प्रचण्ड माधव समूहले ओलीको राजीनामा नआउने भएपछि अर्को रणनीति तयारी गर्नका लागि स्थानीय कमिटी र केन्द्रीय कमिटीको बैठक बोलाएको छ। पार्टीभित्रको विवाद अब संसदमा प्रेस गरेपछि अब कसरी अगाडि बढ्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ। यद्यपि प्रधानमन्त्री ओली पदबाट टहस महस हुने अवस्थामा छैनन्। यता प्रचण्ड माधव पक्षले भने प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस जनता समाजवादी पार्टीको साथ खोजिरहेको छ, तर कंग्रेस र जसपाले नेकपा विभाजनले औपचारिकता नभएको भन्दै पर्ख रहेको रणनीतिमा छ। त्यसैले संसद पुनर्स्थापना गर्ने सर्वोच्चको निर्णयपछि लड्डु खाएका नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल र प्रचण्ड र माधव कुमार नेपाललाई संसदमा फेस गर्न फलामको चिउरा चपाउनु जस्तै पर्न गएको देखिन्छ। संसद पुनर्स्थापनापछि सरकार झन बलियो भएकाले प्रधानमन्त्री ओलीले राजीनामा नदिने संसदीय दलको उपनेता सुभाष चन्द्र नेमाङ बताउँछन्। अदालतको निर्णयपछि संसद बैठकमा अविश्वासको प्रस्ताव ल्याउने हल्ला सुनिएको छ, तर प्रधानमन्त्रीले त्यसको सामना गर्नुहुन्छ, राजीनामा दिनुहुन्न। उनले भने संसद विघटन हुँदा काम चलाउ भएका प्रधानमन्त्री ओली पुनर्स्थापनापछि दह्रो हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार ताप्लेजुङको दोभान बजारमा आगलागीबाट भएको क्षतिप्रति दुःख व्यक्त गरेकी छिन्। राष्ट्रपति भण्डारीले मंगलबार दिउँसो एक वक्तव्य जारी गर्दै आगलागीबाट प्रभावितहरूका लागि यथाशीघ्र राहत तथा पुनर्स्थापनाको पहल गर्न सरकारसँग आग्रह समेत गरेकी छिन्। साथै राष्ट्रपति भण्डारीले हावाहुरी र खडेरीको मौसममा हुने आगलागी जस्ता विपद जोखिम न्यूनीकरण गर्न पूर्व तयारीका साथै आवश्यक सचेतनासहित सुरक्षित संरचनाको विकास गर्नुपर्ने खाँचो महसुस गरेको वक्तव्यमा उल्लेख गरिएको छ। ताप्लेजुङको दोभान बजारमा मंगलबार बिहान करिब 9 बजेबाट लागेको आगोले आधा बजार नै जलाएको छ। आगलागीमा 4 दर्जन भन्दा बढी घरहरू जलेर नष्ट भएको स्थानीय प्रशासनले जनाएको छ।
बालाजु बाइपासबाट पक्राउ परेका अभियन्तालाई सर्वोच्चले रिहा गर्न आदेश दिएको छ। न्यायाधीश दीपक कुमार कार्की र प्रकाशमान सिंह राउतको संयुक्त इजलासले रिहा गर्न आदेश दिएको हो। अभियन्ता सुमन सायमिल लगायत 8 अभियन्तालाई मंगलबार रिहा गर्न आदेश दिएको अभियन्ता गणपतिलाल श्रेष्ठले जानकारी दिए। उनीहरूलाई गैरकानूनी रूपमा थुनिएकाले तत्काल रिहा गर्न आदेश दिएको उनले भने। महानगरीय प्रहरी वृद्ध बालाजुले गत बुधबार काठमाडौँ महानगरपालिकाको बाइपास घर भत्काउन नदिएको र महानगरले सूचना केन्द्र बनाउन लागेको बार भत्काएको भन्दै पक्राउ गरेको थियो। प्रहरीले मीन बहादुर शाही, महेश्वर मानन्दर, सञ्जय तामाङ, दिनेश श्रेष्ठ, भीमदेव श्रेष्ठ र रुचिता श्रेष्ठलाई पक्राउ गरेको थियो। त्यस्तै उनीहरूलाई पक्राउ गरेपछि काठमाडौँ उपत्यका सडक विस्तार पीडित संघर्ष समिति अध्यक्ष सुमन सायमी र बिरोज श्रेष्ठ प्रहरी कार्यालयमा पुगेका थिए। उनीहरूलाई पनि गिरफ्तार गरिएको थियो। रिहा भएसँगै इन्द्रचोकमा मैनबत्ती र्याली समेत गरिएको अभियन्ता गणपतिलालले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन सक्छ भने कसैले हटाए हुन्छ भन्दै चेतावनी दिएका छन्। झापामा मंगलबार पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कसैले सक्छ भने हटाउन चेतावनी दिँदै आफूलाई हटाउन सजिलो नभएको बताएका छन्। उनले भने अब देश कसरी अघि बढ्छ, मैले अदालतको फैसला मान्ने हो, कार्यान्वयन गर्ने हो। 23 गते अधिवेशन बोलाएको छु, म राम्ररी अधिवेशन चलाउने प्रयास गर्छु। मेरो सकारात्मक भूमिका हुन्छ। म राजनीतिक गर्ने मान्छे हो। मलाई कसैले पनि हटाउन सक्छ भने हटाओस्, तर सजिलो छैन। उनले आगामी चुनावमा फेरि 2/3 साथ दरबार प्रवेश गर्ने बताएका छन्। उनले भने म नेपाली जनताका बीच जान्छु, म न्याय माग्न जान्छु। 2 वर्षपछि त चुनाव आइसक्छ। 2/3 साथ सिंहदरबारमा फर्कन्छु। प्रधानमन्त्री ओलीले जनतालाई समृद्ध बनाउनका लागि कोरिएको बाटोलाई अल्मलिन नदिने र तगारोहरू हटाएर अघि बढ्ने बताएका छन्। उनले थपे, हामी छिमेकीसँग पनि मित्रवत सम्बन्ध राखेर अघि बढ्छौं। कोही अरूका लागि कम्फर्टेबल होइन कि नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो। नेपाली जनताका लागि आवश्यकता पूरा गर्न सरकार चाहियो। त्यसका लागि हामी नेपाल र नेपालीका लागि काम गर्छौं, सबैसँग मित्रता राख्छौं। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुरा हो। उनले सर्वोच्चले फैसला गर्दा चिन्ता गर्नु आवश्यक नभएको बताए। उनले भने, चिन्ता गर्ने होइन, कर्तव्य प्रति निष्ठाका साथ अघि बढ्ने हो। कसैले बिथोल्न खोज्छ भने त्यसलाई रक्षा गर्दै अघि बढ्ने हो। राजधानीमा भएको एक प्रेस कन्फरेन्समा नेता महेश बस्नेतले प्रधानमन्त्री केपी ओलीलाई सुरक्षा थ्रेट भएको दोहोर्याएका छन्। प्रधानमन्त्री आफैले आफू असुरक्षित भएको बताइरहँदा नेता बस्नेतले यस्तो बताएका छन्। उनले मुलुकको समृद्धि र विकासका लागि एकमात्र नेता केपी ओली देखिएकाले समर्थन गरिएको बताएका छन्। प्रधानमन्त्री ओलीलाई मुलुकको कुनै पनि नेता, प्रचण्ड वा माधव नेपाल वा अन्य कसैसँग तुलना गर्न नसकिने उनले बताए। पत्रकार सम्मेलनमा उनले मुलुकलाई अग्रगति दिन र विकास निर्माणको बाटोमा लाग्न ओलीको आवश्यकता भएको बताए। पत्रकारको एक प्रश्नमा उनले आफूले साइबर सेनाको निवारण गरेको तर त्यसको सेनापति भने नभएको बताए। त्यो मुलुकका लागि आवश्यक भएकाले साइबर सेना विस्तार गरिएको जिकिर समेत उनले गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिमा सुनको जलही बनाउन सरकारले दिएको 30 करोड रुपैयाँको बचाउ गरेका छन्। उनले आफ्नो व्यक्तिगत प्रयोगका लागि नभई पशुपतिनाथलाई दिएकोमा आलोचना गर्नुको अर्थ नभएको बताएका हुन्। मंगलबार झापामा गरिएको एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, कसैलाई भ्रष्टाचार गर्न दिएको त होइन नि, पशुपतिनाथलाई दिएको हो। मैले श्रीमतीलाई कुण्डली, तिलहरी, झुम्के बुल्लकी दिइहालेको होइन, शिवजीलाई दिएको हो 108 किलो। उनले आफूले प्रधानमन्त्रीको नेतृत्व गरेपछि ठूला ठूला पूर्वाधारका काम गरेको दाबी गरे। आफ्नो काम देखेर आफूलाई रोक्न खोज्नेहरू बढेको उल्लेख गरे। उनले भने, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल अब तयार हुन लागेको छ। लुम्बिनीमा हामीले सभा गर्न जाँदा सभा गर्ने ठाउँ नै थिएन, विदेशीहरू बोलाएको थियो। अन्तर्राष्ट्रिय सम्मेलन गरिएको थियो भने त जुत्ता हिलोमा अड्कने, सुरुवाल माथि सार्नुपर्ने त्यस्तो हिलोमा पो परियो। त्यसपछि मैले भने 2 वर्षभित्र 5000 क्षमताको हल बनाउँछु। यसले त देश बनाउने भो, रोक्नुपर्छ। यसैले देशमाथि उठाउने भो, हटाउनुपर्छ भनेर हटाए। म नेपाली जनताप्रति कृतज्ञ छु। उहाँले फेरि मलाई जिताएर प्रधानमन्त्री बनाउनुभयो।
उनले यस वर्षको बौद्ध जयन्ती लुम्बिनीको विशाल हलभित्र मनाउने बताए। उनले आफूले इतिहासमै नभएको काम गर्दै नेपाल सुरुङ युगमा प्रवेश गरेको बताए। उनले भने थानकोट नौबिसे सुरुङ मार्ग धमाधम खन्ने कार्य भइरहेको छ। अब नौबिसेबाट काठमाडौँ आउँदा घुम्दै आउन पाइनेछ। कतै गाडी पल्टिएला भन्ने डर छैन। अब नौबिसेबाट छिर्यो काठमाडौँमा फुत्त, काठमाडौँबाट छिर्यो नौबिसेमा फुत्त। अब हामी झापाबाट पूर्व पश्चिम रेल मार्गको शिलान्यास गर्दैछौँ। ठूला काम गर्ने हाम्रो उत्साह नै ठूलो। आफ्ना छोराछोरी घर त जसले पनि हेरिहाल्छ नि। हामी ठूलो काम गर्ने हो, देशलाई आधुनिक बनाउने हो। प्रधानमन्त्री ओलीले आफू प्रधानमन्त्री भएपछि धेरै हवाई मैदानहरू बनाएको उल्लेख गरे। उनले युगान्तकारी काम गर्दै एउटा युगको सुरुवात गरेको दावी गरे। उनले अदालतले संसद पुनर्स्थापना गरेको बताउँदै यसले आफूलाई कुनै असर नपार्ने र आफूले संसद चलाउन नकारात्मक भूमिका नखेल्ने बताए। उनले भने राम्ररी अधिवेशन चलाएर अघि बढ्ने मेरो भूमिका हुन्छ। मेरो नकारात्मक भूमिका कहिले पनि हुँदैन, सधैँ सकारात्मक भूमिका हुन्छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई मंगलबार नेपाल फर्किएका छन्। स्वास्थ्य परीक्षणका लागि भारतको राजधानी दिल्ली गएका उनी उपचार पूरा भएपछि मंगलबार अपराह्न काठमाडौँ आएका हुन्। न्युरो इन्डोक्राइनको ट्युमरमा क्यान्सर भएको आशंकामा परीक्षणका लागि नयाँ दिल्ली पुगेका भट्टराईले त्यहाँ स्थित यकृत एवं पित्त विज्ञान संस्थानमा स्वास्थ्य परीक्षण गराएका थिए। 22 परीक्षणपछि चिकित्सकहरूले क्यान्सर नभएको निष्कर्ष निकालेका छन्। तर 2-3 महिनामै ट्युमरलाई शल्यक्रिया गरी फाल्न चिकित्सकले सुझाव दिएका छन्। तत्कालै शल्यक्रिया नभए क्यान्सरको खतरा हुने चिकित्सकको सुझाव छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल चीनतर्फ नढल्किएको र भारतसँग राम्रो सम्बन्ध बनाउन चाहेको बताएका छन्। उपचारका लागि नयाँ दिल्ली गएका भट्टराईले भारत र नेपालबीच बलियो आर्थिक र सांस्कृतिक सम्बन्ध रहेका कारण भारतसँग नै राम्रो सम्बन्ध बनाउन चाहेको र चीनतर्फ नढल्किएको बताएका हुन्। उनले मुलुकमा राजनैतिक संकट निम्तिएको र स्थायित्व र भारतसँगको राम्रो सम्बन्ध सुनिश्चित गर्न चाहेको बताएका छन्। उनले भने नयाँ दिल्लीमा केहीलाई नेपाल पूर्ण रूपमा चीनतर्फ ढल्किएको महसुस भएको छ, तर त्यो सही दृष्टिकोण होइन। ऐतिहासिक रूपमा हामी भारतसँग नजिकै छौं। उनले थपे चीन पनि हाम्रो मित्र हो, तर हामी चीनसँग यति धेरै अन्तर्घुल हुन सकेका छैनौं। चीन हिमाल पारीको पल्लोपट्टि छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पहिलो राष्ट्रपति बन्ने अवसर त्यागेको मान्छेलाई अहिले राष्ट्रपतिको लोभमा लागेको भनेर गलत प्रचार गरिएको गुनासो गरेका छन्। उनले आफू लोकतन्त्रको रक्षाका लागि प्रतिनिधि सभा विघटनको विरोधमा उत्रिएको बताए। नेपाली कांग्रेस भक्तपुरको पूर्व सभापति विश्वनाथ मिश्रको 105औं जन्म जयन्तीको अवसरमा मंगलबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले अहिले कांग्रेसले कुनै पनि पदको लोभ गर्न नहुने बताएका छन्। म आज तपाईहरुलाई भन्न बाध्य छु, पहिलो राष्ट्रपति बन्ने बेलामा गिरिजा बाबुलाई राष्ट्रिय अन्तर्राष्ट्रिय फेनोमेनाले राष्ट्रपति बन्न नदिएपछि तपाई हुनुहोस् भनेर मलाई प्रस्ताव गर्नुभएको हो। पौडेलले पनि गिरिजा बाबु मलाई अझै पनि लोकतन्त्रको लागि लड्नुपर्ने काम छ। राष्ट्रपतिको पदमा खुम्चिएर हुँदैन, मैदानमा बसेर लड्छु भनेर छाडेर हिँडेको थिए। पौडेलले आफूले प्रधानमन्त्रीको अफर आउँदा पनि लोकतन्त्रको मूल्य मान्यता सम्झौता नगरेको दावी गरे। पहिलो संसद सभाको अन्तिम अवस्थामा प्रचण्डले बुटवलमा बोलाएर रामचन्द्रजी 10 राज्यको सिद्धान्त मानिदिनुहोस्, बाबुराम राजीनामा गर्नुहुन्छ, तपाई आजै प्रधानमन्त्री बन्नुहोस् भन्नुभएको थियो। मैले मानिन, एक बुदामा मैले लडेको हो, पौडेलले भने। नेता पौडेलले केन्द्रदेखि प्रदेशसम्म कुनै पनि सरकारमा अहिले कांग्रेस जान नहुने बताएका छन्। मौका पायो भन्दैमा अहिले सरकारमा गएर जादु गर्न सक्छौं, कुर्सी हत्याएको भोलिपल्ट अर्को चुनावमा कसरी लड्छौं? हामी प्रतिपक्षको धर्म निभाउने हो। बागमती 1 नम्बर होस् कि केन्द्रीय सत्तामा हामी प्रतिपक्षमा हो। संसदीय प्रक्रियालाई अवरुद्ध गर्नु हुँदैन, अरू विकृतिमा चोचोमोचो मिलाउनु हुँदैन, पौडेलले भने। भरुवा बन्दुकसहित प्रहरीले सल्यानमा 2 जनालाई पक्राउ गरेको छ। जिल्लाको कालीमाटी गाउँपालिका 2 बस्ने 45 वर्षीय कुलबहादुर सारू मगर र 25 वर्षीय कमल घरतीलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय कालीमाटीबाट खटिएको प्रहरी टोलीले सारू मगरले घर नजिकै खोल्सामा लुकाएको र घरतीले खोलामा लुकाएर राखेको बन्दुक बरामद गरेको सल्यान प्रहरीका डीएसपी गोविन्द थापाले बताए। उनीहरूबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
वन तथा वातावरण मन्त्री प्रेम आले मगरले सरकारको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम जोगाउन आफूलाई 1 अर्ब रुपैयाँको प्रलोभन आएको दावी गरेका छन्। सामुदायिक वन उपभोक्ता महासंघको 8औं राष्ट्रिय परिषदमा मन्त्री आलेले आफूलाई आर्थिक प्रलोभन आए पनि वन फडानी र तस्करीलाई प्रशय दिने उक्त कार्यक्रम खारेज गरिएको उनले बताए। जुन दिन पद बहाली गरे त्यही दिनदेखि काठ व्यवसाय वनका केही बदमाश कर्मचारीले मलाई भेट्ने प्रयास गरे। उनले भने मैले कसैलाई भेटिन, हामी 1 अर्ब पैसा उठाएर दिन्छौं भन्ने कुरा पनि आयो, तर मैले मुखमा कालो मोसो दल्न हुँदैन भनेर इन्कार गरे। माघ 11 गते मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको थियो। आफूलाई वनको रक्षा र प्रवर्धन गर्न तथा वन प्रशासनमा देखिएको विकृति हटाउन नै प्रधानमन्त्री केपी शर्मा ओलीले वन मन्त्री बनाएको भन्दै उनले प्रलोभनमा आफू कहिल्यै नपर्ने र केही पनि प्रलोभनमा नपर्न आग्रह गरे। वैज्ञानिक रूपमा वनको व्यवस्थापन गर्ने कार्यक्रमका नाममा वन फडानी गर्ने, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई बदनाम गर्ने जस्ता गतिविधि मौलाएपछि नै प्रधानमन्त्री ओलीले यसलाई रोक्न आफूलाई वन मन्त्रालयको जिम्मेवारी दिएको उनको भनाइ छ। प्रतिनिधि सभाको लेखा समिति अन्तर्गतको उपसमितिमा रहेर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमबारे अध्ययन गर्दा पनि आफूलाई जिल्लाका वन अधिकृत, क्षेत्रीय निर्देशक, काठ व्यवसायी तथा कर्मचारी लगायतले आर्थिक प्रलोभन देखाएको उनले दावी गरे। सरकारवालासँग छलफल गरेर नै वन सम्बन्धी नियमावली बनाउने समेत मन्त्री आलेले प्रतिबद्धता जनाएका छन्। आफ्नै 3 महिनाको छोरोको हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पञ्चेश्वर गाउँपालिका 5 खनाडी बस्ने 40 वर्षीय राजबहादुर चन्दलाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। आफ्नै घरमा छोरा लक्ष्मणलाई राजबहादुरले लछार पछार गरी कुटपिट गर्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार राजबहादुरले आफ्ना 70 वर्षीय बाबु मन्दिर चन्दलाई समेत कुटपिट गरी घाइते बनाएका छन्। राजबहादुरलाई जिल्ला प्रहरी कार्यालय बैतडी र प्रहरी चौकी बलाराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। कुटपिटबाट घाइते भएका मन्दिर चन्दको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महिला कर्मचारीलाई दुर्व्यवहार गरेको अभियोगमा हिटौडाको रिद्धिसिद्धि सिमेन्ट उद्योगका महाप्रबन्धक लोकेन्द्र बहादुर मल्ल पक्राउ परेका छन्। उद्योगमा कार्यरत महिला कर्मचारीले आफूलाई हातपात र दुर्व्यवहार गरेको भन्दै उजुरी दिएपछि मल्ललाई सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रहरी नायब परीक्षक इन्द्र बहादुर राणाले जानकारी दिए। पूर्व एसएसपी समेत रहेका महाप्रबन्धक मल्ललाई अनुसन्धानका लागि 7 दिनको म्याद थप गरिएको उनले बताए। घटनापछि त्यहाँ कार्यरत सबै कर्मचारी र स्थानीय बासिन्दाहरूले हेटौडाको चुरी मायामाईमा रहेको रिद्धिसिद्धि सिमेन्ट उद्योग 2 दिनदेखि बन्द गराएका छन्। पक्राउ परेका मल्ललाई कानून अनुसार कारबाही हुनुपर्ने उनीहरूको माग छ। पूर्व अफगानिस्तानको जलालादमा मंगलबार बन्दुकधारीले 3 महिला सञ्चारकर्मीलाई गोली हानी हत्या गरेको स्थानीय टेलिभिजन नेटवर्कले बताएका छन्। युद्ध अन्त्यका लागि निरन्तर वार्तालाई अग्रस्थान दिई प्रयासहरू भइरहेको समयमा सञ्चारकर्मीलाई लक्षित गरी गरिएको यो आक्रमणले शान्ति वार्ताका लागि अफगानी तालिबान समूहसँग अमेरिकी पहलमा भइरहेका प्रयासहरूलाई समस्यामा पारेको छ। कार्यालयबाट पैदल घर जाँदै गर्दा सञ्चार कर्मचारीहरू कार्यालयको कामपछि पैदल जाने क्रममा मारिएको एकनास टिभीका निर्देशक जलमाई लतिफाले एफएफपीसँग बताएका छन्। टेलिभिजन स्टेशनका एक अर्का कर्मचारीले पनि आक्रमणको पुष्टि गरे पनि यसबारे विस्तृत समाचार आइन सकेको बताएका छन्। अफगानिस्तानमा तालिबान समूह र सरकारबीच स्थानीय शान्तिका लागि गत वर्षदेखि निरन्तर वार्ताहरू भइरहेका छन्। वार्तामा तालिबान समूहले हतियार छोड मूल राजनीतिक प्रणालीमा आउन एउटा प्रमुख शर्तका रूपमा विदेशी सेनाले अफगानिस्तान छाड्नुपर्ने अडान राखेको छ। सरकार र अमेरिका लगायतका विश्व समुदायले तालिबान समूहले हिंसा छाडेको पुष्टि हुने गरी गतिविधि अघि बढाएमा उनीहरूका अधिकांश माग पूरा गर्न सकिने बताएका छन्। अन्तर्राष्ट्रिय मध्यस्थतामा सरकार र तालिबान समूहबीच कतारको दोहामा पटक पटक वार्ता भइरहेका छन्। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका झण्डै 300 छात्रा रिहा भएका छन्। त्यहाँको प्रहरीका अनुसार शुक्रबार एक बन्दुकधारीको समूहले जम्फारा राज्यमा रहेको एक विद्यालयबाट छात्राहरूको अपहरण गर्दै नजिकको जंगलमा लिएर गएका थिए। जाम्फारा राज्यका गभर्नर बेले माटवाले ट्विट गर्दै भन्नुभएको छ, अपहरणमा परेका छात्राहरूलाई रिहा गरिएको घोषणा गर्न पाउँदा मलाई निकै खुसी भइरहेको छ।
अधिकारीहरूले कुल 279 छात्राहरूलाई रिहा गरिएको र यसअघि प्रहरीले अपहरणमा परेका छात्राहरूको संख्या 317 बताए पनि त्यो सही नभएको बताएका छन्। केही छात्र अपहरणमा परेपछि भाग्न सफल भएका कारण संख्यामा गडबडी भएको एक अधिकारीले बताएका छन्। सरकार र अपहरणकर्ता बीच भएको कुराकानीपछि छात्राहरूको रिहाई सम्भव भएको एक अधिकारीहरूले बताएका छन्। नाइजेरियामा हतियारधारी समूहले फिरौतीका लागि अपहरण गर्दै आएका छन्। गएको डिसेम्बरमा नाइजेरियाको कन्सिना राज्यमा बन्दुकधारीले 300 भन्दा धेरै छात्रको अपहरण गरेका थिए। छलफलपछि अपहरणमा परेका छात्रालाई रिहा गरिएको थियो। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।